हाम्रो बीचमा यो मालिक नेता कृष्ण बराल हुन्छ। कृष्ण बराल जी ल ठ्याक्क अब प्रचण्ड प्रधानमन्त्री बन्नुभयो केपी शर्मा समर्थनमा, किन बनाउनु भयो प्रचण्डलाई प्रधानमन्त्री बताउनुहोस्। होइन यस्तो थियो, सामान्य राष्ट्रपतिज्यूले 10 गते साँझ 5 बजेसम्मको निम्ति समय तोक्नु भएको थियो, त्यो बेलासम्म शेरबहादुरजीले गति अगाडि बढाउन सक्नु भएन, देशमा सरकारविहीन अवस्था रहन दिने कुरो आएन, विकल्पको रूपमा चाहिँ अहिले प्रचण्डजी प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नु भएको छ। अनि तपाईँले भन्नुभएको थियो कुनै पनि हालतमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सकिँदैन, कम्युनिस्ट पार्टी फोरेर जानुभयो, प्रचण्डले केपी शर्मालाई धोका दिनुभयो भनेर भन्नेहरू त तपाईँहरू नै हो, फेरि अहिले आएर तपाईँलाई त्यही प्रचण्ड प्यारो लाग्यो। होइन होइन, कुरो के छ भने जुन बेलामा जुन त्रुटि भएको हुन्छ त्यो इतिहासमा दर्ज भएको छ, इतिहासमा लिपिबद्ध भएको छ, ती कुरा पुराना पहिलेको कुरा भयो। अहिले यतिखेर देशमा प्रधानमन्त्री विहीनता अवस्था रहन सक्दैन र शेरबहादुरजीले बनाउनु सक्नु भएन, त्यसपछि चाहिँ विकल्पको रूपमा चाहिँ प्रचण्डजीले म जिम्मा बोकेर अगाडि बढ्छु भन्नुभयो, ल अगाडि बढ्नुहोस्, तर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय समृद्धि र विकासको निम्ति इमान्दारीपूर्वक काम गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर भने हो। होइन तपाईँले साथ दिनुभयो किनभने कुनै जमाना थियो होइन, कम्युनिस्टको कुरा गर्दाखेरि केपी शर्मा ओलीले प्रचण्डको कुरा गर्दाखेरि नदीको दुई किनारा जस्तो थियो क्या, उहाँहरूको बिचमा बोलचालै भएन, आरोप प्रत्यारोप भयो, पोल खुलाखोल भयो, एकले अर्कालाई भन्न केही पनि बाँकी राखेनन्। तर अहिले तपाईँलाई त्यही प्रचण्ड चाहिँ प्रिय लाग्यो, उहाँलाई नै प्रधानमन्त्री बनाउनु भयो, अब यो यात्रा कति जेल चल्ला? होइन, कुरो के छ भने पहिलो नम्बरमा त राजनीतिक जीवनमा जे घटना घटेका हुन्छन् त्यसबारेमा त्यही विश्लेषण हुन्छ र त्रुटिलाई त्रुटि र सहीलाई सही भन्ने कुरा अगाडि बढ्छ। राजनीतिमा सामान्यतया कमन भाषा नै छ कि स्थायी शत्रु र थायी मित्र हुँदैन भन्ने कुराको बारेमा त मैले अरू उदाहरण दिनु पर्दैन, र मेरा मित्र शेरबहादुरजीले झोलाभरी टाउको लिएर आऊ, झोलाभरी पैसा लिएर जाऊ भन्ने कुरा अगाडि बढाउनु भएकै हो। होइन, त्यस्तो स्थितिमा पनि अब एमालेको सरकार, अब एमालेको नेतृत्वको सरकार गिराएर त्यहाँ अर्को सरकार बनाउने कामहरू भइराखेकै छ। त्यसले गर्दा मुख्य कुरो के रहेछ भने सरकारविहीन अवस्थामा राष्ट्र रहन सक्दैन। अब तोकिएको समयमा शेरबहादुरजीले कदम चाल्न सक्नु भएन विभिन्न कारणले, त्यो कारणतिर म अहिले जान किन आवश्यक ठान्दिनँ भने त्यो घटना घटिसकेको छ, र अब चाहिँ अहिले चाहिँ चाहिँ प्रचण्डजी प्रधानमन्त्री, पुष्पकमल दाहालजी प्रधानमन्त्रीमा नियुक्त भइसक्नु भएको छ, आज दिउँसो 4 बजे शपथ ग्रहण कार्यक्रम हुन्छ र त्यो अगाडि बढिसक्या हुनाले म अगाडि बढिसक्यो, प्रचण्ड प्रधानमन्त्री बनिसक्नुभयो। तर मेरो प्रश्न के छ बराजी, कहाँनिर भन्दाखेरि देशमा छ नि राजनीतिमा इमान्दारिता हुन्छ, नैतिकता हुन्छ, होइन, अब तपाईँहरूले पनि सबै कुरा छोडेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो क्या? अब तपाईँको यो भनाइसँग म कुनै सहमति राख्दिनँ, सबै कुरा छोडेर होइन, म अहिले पनि शपथ खान बाँकी नै छ, चाहिँ आदरणीय प्रचण्डजीलाई, पुष्पकमल दाहालजीलाई मेरो अनुरोध छ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा सबको साथ लिएर अगाडि बढ्ने कुरामा अगाडि बढ्नुहोस्, अन्यथा फेरि पनि समस्याहरू पहिलेकै ठाउँमा पुग्नेछ। होइन, राजनीतिमा जे पनि हुन्छ होइन, तपाईँलाई थाहा छ, अब तपाईँहरूले पनि यसबाट प्रचण्डलाई प्रधानमन्त्री बनाएर छ नि, काङ्ग्रेसलाई त देखाइदिनु भयो, एमाले शक्तिमा फर्कियो, कङ्ग्रेस राजनीतिमा ओझेलमा पर्यो, त्यसमा तपाईँहरूको विजय प्राप्त भएको छ, तर प्रचण्डले एमालेलाई छ नि धोका दिँदाखेरि अथवा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्न चाहन्छु है, अदालतले एउटा निर्णय गरे, माओवादी केन्द्र एमाले एकातिर भएपछिको कुरा छोडिदिन्छु म, होइन, अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रचण्डको महत्त्वपूर्ण भूमिका छ, माधवकुमार नेपालको महत्त्वपूर्ण भूमिका छ, होइन, केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि हामी यहाँ छौँ सडकमा छौँ भनेर सडकमा जानुभएको हो नि प्रचण्ड र माधवकुमार नेपाल, होइन, तपाईँलाई थाहा छ नि त्यो कुरा त, होइन, संसद विघटन गर्दाखेरि सबभन्दा विरोधमा छ नि सडकमा को थियो? यसमा एउटा कुरो चाहिँ ऋषिजी, विघटन मात्रै नभन्नुहोस्, निर्वाचनको तिथि तय गर्दाखेरि भन्ने जोडेर भन्नुहोस्, किनभने विघटन मात्रै गरेको होइन कि निर्वाचन अलि चाँडै गरौँ भन्ने कुरो भयो र त्यो संसारमा छ, इजरायलमा 5 वर्षमा 5 चोटि चाहिँ निर्वाचन भएको तपाईँलाई याद छ, लोकतन्त्र नै भएको देश हो त्यो पनि, त्यसले गर्दा विघटन मात्रै नभन्नुहोस्, निर्वाचनको तिथि तय गर्नुभएको थियो भनेर भन्नुहोस् न। होइन, निर्वाचनको मिति घोषणा गर्नुभएको थियो तर संसद विघटन गरेर गर्नुभएको हो नि त, इतिहास साक्षी छ, झुटो कुरा बोल्नु हुँदैन, हुने नै त्यही हो नि त, अब चाहिँ
निर्वाचनको निम्ति, किनभने त्यो ताजा जनादेश, किनभने हाम्रो वर्तमान संविधानले होइन सार्वभौम सत्ता सम्पन्न जनता भनेका छन्, जनतामा जाने कुराहरू भनेकोलाई कसैले पनि अन्यथा ढङ्गले सोध्नु हुँदैन। यति चाहिँ सबै ऋषिजी समेत सबैलाई मेरो निवेदन गराइ हो यो। होइन केशव बरालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओली र प्रचण्डको सम्बन्ध तिक्ततापूर्ण थियो, होइन सम्बन्ध एकदम बिग्रेको थियो नि, तपाईँलाई थाहा छ नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? होइन छ, तर अब यी कुराहरू भनेको हेर्नुहोस्, अब चाहिँ जतिखेर 5000 फिटबाट चाहिँ आदरणीय मनमोहन अधिकारी, केपी ओली, वामदेव गौतम समेत खस्नु भएको थियो बर्दियामा, त्यो स्थितिबाट टिचिङ हस्पिटलमा मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री रहनु भएको बेलामा अविश्वास प्रस्ताव राखेर शेरबहादुर देवाजीले नै 15 दिनपछि डक्टरले हाउसमै आएर जवाफ दिन उपयुक्त हुन्छ भन्नुभएको थियो, भन्नुभएको छ। 15 दिन पर्खनुहोस् भन्दाखेरि 15 दिन पर्खन नसकेको घटना भनेको त हिजो अस्तिको कुरा हो, मेरो त आँखा अगाडि मनमोहन अधिकारीको त्यो चाहिँ हस्पिटलबाट जवाफ दिएको, अविश्वास प्रस्तावमा जवाफ दिएको दृश्य चाहिँ छर्लङ्ग आइराखेको छ, अहिले पनि आइराखेको छ। होइन, प्रतिसभा विघटन र तत्कालीन नेकपा भङ्ग र एमाले विभाजनको घटनाक्रमले ओली र प्रचण्डको बिचमा जुन किसिमको संवाद थियो नि, त्यो पनि ठप्प थियो, बोलचाल थिएन, चर्को घोचपेच भयो, तपाईँलाई थाहा छ, आम निर्वाचनको परिणामले छ नि, बोलचाल चाहिँ सुरुवात गर्दै, होइन अब यी कुराहरू पुराना भइसके, अहिले प्रधानमन्त्रीमा शेरबहादुर देवाजी हुनुहुन्न, अहिले प्रचण्डजी प्रधानमन्त्री भइसक्नु भएको छ, र चाहिँ धेरैवटा राजनीतिक दलले संयुक्त रूपमा अगाडि बढ्ने अठोट गर्नुभएको छ, म सबै राजनीतिक दललाई जो सरकारमा सामेल हुने अठोट गर्नुभएको छ, उहाँहरूलाई तपाईँहरूको शिरमा चाहिँ म फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय समृद्धि, राष्ट्रिय चाहिँ समृद्धिको निम्ति र करिब 3.75 करोड नेपाली जनताको हक, अधिकार, इज्जत र स्वाभिमानको पक्षमा दृढतावर उभिनुहोस् र निजी स्वार्थ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यो 3 लोभबाट मुक्त हुनुहोस् र चाहिँ मुक्त भएर अगाडि बढ्नुहोस्। कि यो 3 लोभले नै धेरै कुरो क्षति भएको छ, विगतका श्रृङ्खलाबद्ध घटना तपाईँलाई ऋषिजीलाई थाहा छ कि कहिले कोही धन सम्बन्धी लोभले फसेका छन्, कोही पद प्राप्तिको निम्ति जे पनि गर्ने भनेर फसेका छन्, जेलमा छन्, कोही अब यौन सम्बन्धी लोभबाट चाहिँ धेरै कुरो गुमाएका छन्, भन्दाखेरि यो 3 लोभबाट मुक्त भएर राष्ट्रलाई शिरमा राखेर समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने वर्तमान संविधानको प्रस्तावनादेखि लिएर चाहिँ 308 धारा 9 अनुसूचीलाई चाहिँ दरोसित अगाडि बढाउने अठोट गरेर अगाडि बढ्नुहोस्, त्यसको निम्ति त्यो अर्थमा मेरो शुभकामना छ। त्यसमा अब प्रचण्डको चुनौतीपूर्ण यात्रा छ, होइन तपाईँले भन्नुभयो त्यति सहज छैन उहाँको लागि, किनभने धेरै पोलिटिकल पार्टीको समर्थनमा उहाँ सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री बन्नुभएको छ, सानातिना पार्टीलाई पनि सरकारमा लिएर जान परेको छ, पुरानो दलको औचित्य सकियो भनेर छ नि, उदायको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब सरकारमा जाँदैछ, तपाईँहरूको औचित्य सकियो भनेर कराएको हो नि त, होइन तपाईँहरूको काम लाग्दैन, तपाईँहरू अब सिद्धिनुभयो, तपाईँहरूले केही गर्न सक्नुहुन्न, नयाँ शक्ति चाहियो भनेर उदायको शक्ति पनि सरकारमा जाँदैछ, र नेपालमा गणतन्त्र होइन राष्ट्र संस्था चाहिन्छ भन्ने अनुदार एजेन्डा बोकेको पार्टी छ नि रापपा, त्यही गठबन्धन छ, सरकारमा छ, हेर्नुहोस् न अवस्था, सिके राउत जस्तो पार्टी पनि यही सरकारमा छ, रेशम चौधरी जस्तो पार्टी पनि यही सरकारमा छ, अमरेश कुमार सिंह र प्रभु शाह र किरण शाह पनि यही पार्टीको नेतृत्वको सरकारमा छन् गठबन्धनमा, अब के होला भन्नुहोस् त? अब त्यही हो मुख्य कुरो, चाहिँ राजनीतिक जीवन बिताउन चाहने हरेक व्यक्तिले, हरेक राजनीतिक व्यक्तिले, हरेक स्वतन्त्र व्यक्तिले सबभन्दा पहिलो नम्बरमा शिरमा यी अघि मैले भनेका कुरा कतिचोटि दोहोऱ्याउँ, ती कुरा राखेर अगाडि बढ्नुहोस्, तपाईँको पनि भलो हुन्छ, देशको पनि भलो हुन्छ। होइन अब चाहिँ वर्तमान संविधानको मैले अघि जोड दिएर भने प्रस्तावनादेखि लिएर होइन 308 धारा 9 अनुसूची ती बडो सोची विचारिकन आएका कुरा हुन्, यसलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा, जसको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय समृद्धिलाई शिरमा राखेर अगाडि बढ्ने कुराबाट दायाँ बायाँ कोही नगर्नुहोस्, जो गर्नुहुन्छ त्यो सकिन्छ, आज जेसुकै ढङ्गले जुनसुकै नाउँबाट तपाईँहरू आउनुभएको भए तापनि यी कुराहरूमा र धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ र पद सम्बन्धी लोभमा फस्नुभयो भने तपाईँहरूलाई जनताले माफी गर्दैनन्। अब लागौँ, एमाले माओवादी केन्द्रको छ नि, अब एकीकरण पनि हुनसक्छ, अथवा केपी शर्मा ओली प्रचण्ड एउटै पार्टीमा
रहेर अथवा बनाएर जान सक्ने सम्भावना के छ? होइन, यो यी कुराहरू भनेको भविष्यका कुरा हुन्। अहिले चाहिँ पार्टी एकताका प्रश्नै उठेका छैन, पार्टी एकताको कुरो उठेको होइन, संयुक्त सरकारको कुरो उठ्या हो। संविधानको 76(2) अनुसारको सरकार बन्ने कुरा बाहेक अहिले अरू विषयमा यो त्यो प्रोसेस अगाडि बढेको छैन, र भविष्यमा के हुन्छ ती असम्भव केही पनि छैन। अब तपाईँहरू चाहिँ राष्ट्रपति कसलाई बनाउँदै हुनुहुन्छ, सभामुख कसलाई बनाउँदै हुनुहुन्छ, तपाईँहरूको छ नि अब रणनीति के छ? अब तपाईँले पाउनुभयो राष्ट्रपति पद पनि सभामुख पद पनि। होइन, अब राष्ट्रपति अब चाहिँ अब हाम्रो पार्टीसँग अत्यन्त इमान्दार योग्य र चाहिँ इतिहास भएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। अब जसमध्ये कसलाई बनाउने भन्ने बारेमा अब यो बारेमा चाहिँ पार्टीले सल्लाह गरेर नै निर्णय गर्छ। अब अहिले चर्चामा आएको कुरा गर्नुहुन्छ भने अब सभामुख भए पनि यो देशको सबभन्दा योग्य सभामुखको संविधान सभा अध्यक्ष भएर चलाउनु भएको चाहिँ सुभाष निम्बाङ हुनुहुन्छ। राष्ट्रपति बन्नुभयो भने पनि धेरै राम्रोसँग चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी असलन साक्य लामो इतिहास भएको व्यक्तित्व हुनुहुन्छ, अमृत बोरा पनि हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ। होइन, कतिपय साथीहरूले केशव बराल हुनुपर्छ भनेर पनि हिजो अस्ति मैले हिजो बेलुका हेरेको थिएँ। अब नान कुरो के छ भने एमालेमा तपाईँ पनि राष्ट्रपति बन्न चाहनुहुन्छ, तपाईँको पनि चाहना छ? मेरो चाहना मैले भने होइन, हिजो चाहिँ अब फोटो सहितको चाहिँ यो भनेर लेखा हेरेँ मैले त्यो सन्दर्भ मात्रै भने। मेरो अनुमानमा भनेको चाहिँ अब अहिले चाहिँ सभामुख हुँदाखेरि पनि सबभन्दा हाई क्वालिटीको सभामुखको रूपमा जिम्मा बोक्न सक्ने सुभाषी हो, राष्ट्रपति हुनुभयो भने पनि अत्यन्त हो। मेरो अनुमानमा राष्ट्रपति सुभाषी हुनुहुन्छ कि भन्ने मलाई लागिरहेको छ। ईश्वर पोखरेलको नाम आएको छ नि त वरिष्ठ उपाध्यक्षको। ठिक छ, मैले भने नि त अरू पनि धेरै हुनुहुन्छ, अब अरू पनि धेरै हुनुहुन्छ। होइन, एमालेमा 101 विविध क्षेत्रमा योग्यता हासिल गरेका इतिहास बोकेका व्यक्तित्वहरू हुनुहुन्छ। तर अहिले चाहिँ अब मैले खालि हिजो यो नयाँ घटनाक्रम सुरु भएपछि बेलुका चाहिँ फेसबुकमा देखिएका मान्छेहरू देखिएका मध्येको नाउँ मैले तपाईँलाई बताएको हो। अहिले त्यसो भए सभामुख कसलाई बनाउनुहुन्छ त? अब यो बारेमा हामी सल्लाह गर्छौँ। तर एमालेमा चाहिँ सभामुख हुने योग्यता भएका साथीहरू धेरैजना हुनुहुन्छ। अब त्यसमध्ये मैले भने नि त अब सबभन्दा योग्य मान्छे अब हेर्दाखेरि जता पनि हेर्दाखेरि देखिएको चाहिँ अब हाम्रो उपाध्यक्ष पनि अब सुभाषी देखिनु भएको छ। अब चाहिँ अब के अब यहाँ सल्लाह गरेर अब कसलाई कता गर्ने भन्ने कुरो टुङ्गो लाग्छ, त्यो ठुलो कुरो हुँदैन। ठिक छ, अब तपाईँले इतिहासलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, विवादको विषय बन्दैन यो। केपी शर्मा ओलीले प्रचण्डको सहकारी छ नि, फेरि एक म्यानमा दुई तरबार होइन? अब यस्तो छ, मुख्य कुरो के छ भने उहाँहरू विविध क्षेत्रमा नेतृत्व गरेर आएका नेताहरू भएको हुनाले विगतका तिता मिठा अनुभव, तिता खालका अनुभवलाई फेरि दोहोरिन नदिने गरी अगाडि बढ्न र त्यसको निम्ति अत्यन्त संयमित होसियारीपूर्वक ढङ्गले अगाडि बढ्ने, तर जेसुकै निर्णय गर्दाखेरि पनि सबभन्दा शिरमा भनेको चाहिँ राष्ट्रलाई राखेर जनतालाई राखेर अगाडि बढ्नको निम्ति म तपाईँको मिडिया मार्फत उहाँहरूलाई पनि मेरो यही निवेदन छ। थ्याङ्क यू सो मच केशव बरालजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। ऋषिजी तपाईँलाई धन्यवाद छ, सम्पूर्ण आदरणीय श्रोता महानुभावहरू र सम्पूर्ण जनतामा पनि मेरो नमस्कार छ, प्रणाम छ, अभिवादन छ।